के तपाईले कहिले यस्तो लगानी योजना चाहनु भएको छ जुन तपाई चुत्रेको बेलामा पनि काम गरोस्? तपाईले यस्तै लगानी योजना चाहनु भएको छ भने प्रभु क्यापिटलले भर्खरै ल्याएको योजनाले तपाईलाई स्मार्ट, सुरक्षित र नियमित तरिकाले लगानी गर्न सक्ने बनाउँछ। अब यो भिडियोमा तपाईहरुले जान्नुहुनेछ यो योजना कसरी काम गर्छ, कोका लागि लगानी गर्न उपयुक्त छन् र किन यो नेपालमा लगानी गर्ने उत्कृष्ट अवसर हुन सक्छ। सुरु गरौँ आधारभूत जानकारीबाट। प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम भन्नाले के बुझिन्छ? यो प्रभु क्यापिटलले ल्याएको ओपन इन्डेड म्युचुअल फन्ड हो जसले नियमित र दीर्घकालीन लगानीलाई प्रोत्साहन दिन्छ। आइपीओ र क्लोज इन्डेड म्युचुअल फन्ड भन्दा फरक PSIS को युनिट तपाईले जुनसुकै बेला पनि किनबेच गर्न सक्नुहुन्छ, मोबाइल रिचार्ज गरे जस्तै सजिलो। PSIS ले प्रति युनिट 10 रुपैयाँ दरमा 4 करोड युनिट बिक्री गर्दैछ। कुल 40 करोड रुपैयाँको योजना हो। प्रभु बैंक र प्रभु क्यापिटलले 7.5% युनिट आफैका लागि राखेका छन्। बाँकी 2.5 करोड युनिट जनरल पब्लिकका लागि खुलाएका छन्। तपाईले कम्तीमा 100 युनिट देखि बढीमा 31 लाख युनिटसम्म आवेदन दिन सक्नुहुन्छ। यो सामान्य म्युचुअल फन्ड होइन, यसको मुख्य विशेषता छिटै सुरु हुने सिप हो। सिप मार्फत तपाई नियमित रूपमा निश्चित रकम लगानी गर्न सक्नुहुन्छ जसले बजार घट्दा बढी र बजार बढ्दा कम युनिट किन्न सहयोग गर्छ। यसलाई रु लागत औसतरण भनिन्छ। यसले लगानीलाई भावनात्मक निर्णय होइन, अनुशासित बनाउँछ, दीर्घकालीन सम्पत्ति निर्माणका लागि उपयुक्त हुन्छ। प्रभु क्यापिटलले यसअघि 2वटा क्लोज इन्डेड फन्ड सफलतापूर्वक सञ्चालन गरिरहेको छ जसमा प्रभु सेलेक्ट फन्डले झन्डै 10.8% को वार्षिक प्रतिफल दिएको छ भने प्रभु स्मार्ट फन्डले झन्डै 15.5% को वार्षिक प्रतिफल दिएको छ, त्यो पनि नेपालको सुस्त बजार अवस्थाका बीचमा। यो योजनालाई सेबन द्वारा नियमन गरिन्छ र यसले राम्रो क्रेडिट रेटिङ पाएको छ। प्रभु बैंकलाई इक्रा नेपालले BBB- रेटिङ दिएको छ भने प्रभु क्यापिटललाई केयर नेपालले AMC क्वालिटी 3+ रेटिङ दिएको छ। यद्यपि AAA होइन, तर यी रेटिङहरू स्थिर र मध्यम सुरक्षालाई जनाउँछन्। यो सिप युवा, प्रोफेसनल, जागिरे वर्ग, छोराछोरीको शिक्षाका लागि बचत गर्न चाहने अभिभावकहरूका लागि उपयुक्त छ। स्थायी नगद प्रवाह भएका संस्थागत लगानीकर्ताहरूले पनि यसको तरलता र लचिलो संरचनाबाट लाभ उठाउन सक्नुहुन्छ। तपाईँ सेबनले अनुमति दिएको कुनै बैंक वा वित्तीय संस्थाबाट आवेदन दिन सक्नुहुन्छ। अनलाइन आवेदन मेरो शेयर मार्फत गर्न सकिन्छ, छिटो, सजिलो र पेपरलेस। यो ओपन इन्डेड म्युचुअल फन्ड हो। उच्च तरलता छ भने अनुभवी फन्ड म्यानेजरद्वारा लगानी इन्भेस्टमेन्ट हुन्छ। बजारको उतार चढावमा सिपको सुरक्षित दीर्घकालीन वृद्धि गर्न मद्दत गर्दछ। नेपालमा म्युचुअल फन्ड बजार विस्तार हुँदैछ जसले गर्दा दीर्घकालीन लगानीकर्ताहरू आकर्षित हुनेछन्। अब प्रश्न उठ्छ, के PSIS मा लगानी गर्न उपयुक्त छ? यदि तपाईँ नियमित अनुसन्धानमा आधारित लगानी गर्न चाहनुहुन्छ भने हो, यो योजना राम्रो विकल्प हुन सक्छ। Z27 भित्र मेरो शेयरबाट आवेदन दिनुहोस् र यस्तै अपडेटका लागि लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोस्।